नमस्कार दर्शकवृन्द, म जितेन्द्र रसिक। नेपाल मुलुक दुई ढुङ्गा बीचको तरल त्यसै भनिएको होइन। कहिले उत्तरबाट सीमा मिचेको खबर आउँछ त कहिले दक्षिणबाट सीमा मिचेको खबर आउँछ। र राष्ट्रियता दुख्छ, सार्वभौमिकता दुख्छ, साथै स्वाभिमान दुख्छ। आजको बिजनेस प्लस स्पेसलमा सीमाविद, वरिष्ठ सीमाविद तथा नापी विभागका पूर्व महानिर्देशक बुद्धिनारायण श्रेष्ठजी हुनुहुन्छ। उहाँ सीमा सम्बन्धी पुस्तक नेपालको सिमाना 2057 मरण पुरस्कार विजेता पनि हुनुहुन्छ। नेपाल भारत होस् या नेपाल चीन, सिमानाका विषयमा रहेर आज हामी चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ। धन्यवाद छ बुद्धी सर। यो सीमा विवाद विगत लामो समयदेखि छ, यो न समाधान हुन सकेको छ न यसलाई चाहिँ अलिकति गम्भीर रूपमा अगाडि बढाउन नै सकेको छ। यो के हो, प्रोपोगान्डा हो कि यो साँच्चीकै सीमा विवाद भएर यो समाधानको लागि पहल भइरहेको अवस्था हो? यो दुइटै कुरो हेर्नुहोस्, अब सीमा विवाद समाधान गर्ने पहल राम्रोसँग भएको छैन। दुवै तर देशको तर्फबाट चाहिँ कुराकानी इत्यादि भएको छैन, एउटा कुरा। दोस्रो कुरो चाहिँ स्थानीय बासिन्दालाई सीमा अङ्कन गर्दा राम्रोसँग बुझाउन नसक्नु, जमिनमा देखाउन नसक्नु, व्याख्या गर्न नसक्नु, यो कारणले पनि सीमा मिचियो भन्ने कुरोहरू आउँछ। कतिपय केसमा चाहिँ स्थानीय बासिन्दालाई सीमा कहाँ हो भनेर थाहा हुँदैन। जस्तो भनौँ, नेपाल र भारतको बिचमा चाहिँ कति ठाउँमा जङ्गे खम्बा पनि लोप भएको छ, कति ठाउँमा 10 गजा सीमा क्षेत्र, 10 गज 84 सीमा क्षेत्रको पनि नाम निशान छैन। मैले सन्दर्भ जोड्न चाहेको चाहिँ केही दिन अगाडि यो हुम्लाको नाम्फा गाउँपालिकामा चाहिँ 9 भवन नाम्फाकै जमिनमा रहेको चाहिँ चिनले दाबी गर्यो भन्ने एक खालको स्थानीयहरूको आरोप छ। तर हिजो नै प्रेस विज्ञप्ति जारी गरेर चिनिया दूतावासले यो भूमि चिनकै हो, चिनकै भवन हो भन्ने खालको विज्ञप्ति आइसकेको छ। र नेपाल सरकारको परराष्ट्र मन्त्रालयले पनि यसलाई चिनकै भूमिमा बनेको भवन भनी स्वीकारेको अवस्था छ। खासमा यो विवाद चाहिँ के हो? अब नेपाल र चिनको बिचमा चाहिँ सन् 1960 सीमा सम्झौता भयो, सन् 1961 सीमा सन्धि नै भयो, अनि 1961-62 सीमा अङ्कन भयो, खम्बा गाड्ने काम, अङ्कन गर्ने काम भयो कि। अब त्यो सीमा अङ्कन गर्ने समयमा सन् 1961-62 विभिन्न सिद्धान्तहरू अपनाइएको थियो। जस्तो अब नेपाल र चिनको बिचमा चाहिँ सीमा रेखा चाहिँ पानी ढलोलाई मान्ने, कतिपय ठाउँमा चाहिँ अनि नदीको बहावलाई मान्ने, कुनै ठाउँमा भन्ज्याङलाई, देउरालीलाई सीमा मान्ने भनेर त्यो अनुसार अङ्कन भएको छ। र अब यो तपाईँले हुम्ला जिल्लाको लिमी नाम्चाको कुरा गर्नुभयो अघि, यसमा मैले नेपाल र चिनको सीमा नक्सा अध्ययन गर्दाखेरि सीमा खम्बा नम्बर 11 गाडिएको छ चाहिँ टाकुले भन्ने ठाउँमा, जुन चाहिँ टाकुले 5202 मिटर अल्गो छ। त्यो टाकुले भन्ज्याङबाट सीमा अनि उत्तरतर्फ जान्छ, अलिपति उत्तर गएपछि अनि त्यसपछि त्यो पूर्वतर्फ मोडिन्छ, थुम्को र पानी ढलो भएर पूर्वतर्फ मोडिएपछि अनि आएर लाप्चे भन्ज्याङ पुग्छ, र त्यसमा चाहिँ लाप्चे भन्ज्याङमा चाहिँ 12 सीमा खम्बा गाडिएको छ। यसरी पानी ढलो नै पानी ढलो पानी ढलो लिएको छ। अब यहाँ कुरा आयो हुम्लाको यो लिमी नाम्जाको क्षेत्रमा चाहिँ नेपालको सीमा मिचियो, सिनियरहरूले चाहिँ अब नेपालको सीमामा आएर भवन बनाए भन्ने कुरा आएछ। मैले अध्ययन गर्दाखेरि त्यो पानी ढलो सीमाको अध्ययन गर्दाखेरि र अनि गुगल इमेज हेर्दाखेरि लगभग हेर्दाखेरि चाहिँ त्यो भवन बनाएको ठाउँ चाहिँ लगभग गरेर पानी ढलोभन्दा केही उत्तर बनाएको देखियो है। त्यस कारणले गर्दाखेरि अब त्यसै बेलामा सन् 1961-62 पनि त्यो पानी ढलोको सीमारेखाभन्दा उत्तर चिन, दक्षिण नेपाल भनेर भनिएको थियो। भनेपछि त्यसलाई मिचिएको हो भन्न मिलेन। अब यसबाट मिचिएको हो नै भन्न मिलिएन, पानी ढलोबाट केही उत्तरतर्फ
चाहिँ अब त्यो संरचना बनेको छ अब यसमा म पुरानो ऐतिहासिक कुरा पनि ल्याउँछु सन् 1961-62 मा पनि यो क्षेत्रमा विवाद परेको रहेछ हेर्नुहोस् अब चीन र नेपालको विवाद परेको रहेछ नेपालले के भन्दो रहेछ भन्दाखि यो क्षेत्र चाहिँ हाम्रो नेपाली बासिन्दाको चाहिँ चौरी भेडा खच्चर घोडाहरू चलाउने गरेको हो त्यहाँ त्यसकारण हाम्रो हो भनेर त्यो बेलामा चाहिँ चीनतर्फ चाहिँ दाबी भएछ चिनिया पक्षले के भनेछ हो तपाईँको नेपाली बासिन्दाले यहाँ चरन चराउन ल्याउने भेडा च्याङ्रा चराउन ल्याउने हो तर हामीले अनुमति दिएर उनीहरू आएका हौँ कतिपय ठाउँमा हामीले केही शुल्क लिन्थ्यौँ शुल्क बुझाउन नसक्नेलाई चाहिँ भेडाको घिउ चौरीको घिउ हामीले लिन्थ्यौँ र चराउन दिन्थ्यौँ हाम्रो चिन क्षेत्रको पनि चरन पनि त्यही हो भनेर यस्तो विवाद भएपछि अनि त्यो बेलामा नै दुवै पक्षको बिचमा सहमति भएछ अब कसरी समाधान गर्ने भन्दाखेरि पानी ढलाउ सिद्धान्त अपनाउने भनेर 11 नम्बरको सीमा स्तम्भ दक्षिण पश्चिमतर्फ गाडियो अनि सीमा रेखा अगाडि बढाउँदै बढाउँदै लगेर अनि पूर्वतर्फ चाहिँ अब 12 नम्बरको सीमा खम्बा लाप्चे भन्ज्याङमा गाडियो र पानी ढलाउको सिद्धान्त अपनाइयो अब अहिले नक्सा र जमिनको भाग भिडाउँदाखेरि पनि त्यो भाग चाहिँ लगभग गरेर यो पानी ढलोभन्दा उत्तरतर्फ बगेको बनाएको देखिएको हुनाले गर्दाखेरि मिचिएको छ भनेर भन्न चाहिँ सकिँदैन जस्तै तपाईँले यो भनिरहँदा हुम्ला नामखा गाउँपालिकाका अध्यक्ष यो विष्णु बहादुर तामाङले केही दिन अगाडि हामीलाई बताउनु भएको थियो 11 नम्बरको पिल्लर 13 वर्षदेखि त्यहाँ हराइरहेको छ गायब छ भन्नुभएको छ उहाँले यो चाहिँ किन त्यसरी त्यस्तो किन भयो हो अब पिलरहरू चाहिँ हिउँ पर्नका 65-66 त्यो सीमा स्तम्भहरूको त्यो अनुगमन पनि भएको रहेछ त्यसपछि नै हराएको देखिन्छ हो होइन अब हिउँ पर्नका कारण उच्च स्थानमा भएकोले हिउँ पर्नका कारणले गर्दाखेरि कुनै सीमा खम्बा डिस्प्लेस भएको पनि हुन सक्दछ तर त्यो सीमा खम्बालाई पुनः स्थापना गर्न सकिन्छ किनभनेदेखि कोअर्डिनेट छ त्यो खम्बाको अनि अक्षांश देशान्तर उचाइ छ हालसालमा त चीन र नेपालले मिलेर चाहिँ ग्लोबल पोजिसनिङ सिस्टम जिपिएस पद्धतिको कोअर्डिनेट तयार गरेको छ जब कुनै पनि खम्बा लोप हुन्छ हराउँछ भाँचिन्छ अथवा भाँचिएर भाँचियो भनेदेखि पनि त्यो कोअर्डिनेट जिपिएस कोअर्डिनेटद्वारा चाहिँ ठाउँको ठाउँ स्थापना गर्न सकिन्छ अब यहाँ आयो 11 नम्बरको पिलर विस्थापित भएको हुनसक्छ हेर्नुहोस् अब तर आजको केही अनलाइनले चाहिँ त्यो खम्बा भेटियो नि भनेको पनि मैले अनलाइनमा एउटा म पढेँ तर कतिको शुद्धता चाहिँ थाहा छैन अघि त्यस कारणले त्यो सीमा खम्बा नभेटिए तापनि त्यसलाई फेरि भनौँ अब त्यो कोअर्डिनेट तथ्याङ्कको आधारमा पत्ता लगाएर अनि यो अहिले चिनले बनाएको भवन भनेको चाहिँ कतापट्टि पर्छ भनेर त तुरुन्त पत्ता लगाउनु त सकिहालिन्छ जस्तै तपाईँको अध्ययनले के भन्छ कतिवटा सिमानाहरू नेपाल चिनसँग जोडिएको अवस्था छ त्यहाँ कतिवटा सीमा स्तम्भहरू छन् त्यो कुन अवस्थामा छ हो अब नेपाल र चिनको बिचमा सन् 1961-62 सीमाङ्कन भयो सन् 1963 बोर्डर प्रोटोकलमा हस्ताक्षर भयो दुवै परराष्ट्र मन्त्रीहरूले हस्ताक्षर गरे त्यहाँको प्रधानमन्त्रीको समूह उपस्थितिमा अघि अनि त्यो प्रोटोकललाई नवीकरण सन् 1979 नवीकरण गरियो त्यसलाई पनि फेरि 1988 डिसेम्बर 6 अर्को नवीकरण गरेर यसरी नवीकरण भएर आइराखेको छ अघि अब त्यो नवीकरण भएर आइराखेको बााउन्ड्री प्रोटोकल जुन छ त्यो प्रोटोकलमा पनि के भन्छ भने हेर्नुहोस् अब यो सीमा खम्बा नम्बर 11 सीमारेखा हुम्लाको लोलुङ भन्ज्याङबाट उत्तरतर्फ बढ्दै पन्नमु डाँडो भएर चाहिँ लाप्चे भन्ज्याङ भनेको 5018 मिटर अल्गो लाप्चे भन्ज्याङ पुग्छ अनि त्यसपछि लाप्चे टुप्पोमा चाहिँ पुगेर त्यहाँ लाप्चे टुप्पोमा चाहिँ सीमा खम्बा नम्बर 12 रहेको छ यसको उचाइ 5262 मिटर भनेर भनिएको छ अघि त्यसपछि सीमारेखा पानी ढलो हुँदै हुँदै डाँडाको टुप्पो हुँदै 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 सीमारेखा गएको छ भनेर भनिएको छ र यो भनौँ बााउन्ड्री प्रोटोकल सन् 1988 पनि यही भन्छ त्यस कारणले गर्दाखेरि मुख्य कुरो चाहिँ अब त्यो पानी ढलोको रेखा सीमारेखा कोरिएकोमा
अहिलेको निर्माण चाहिँ उत्तरपट्टि निर्माण भएको छ कि दक्षिणपट्टि निर्माण भएको छ अब मेरो चाहिँ अब अध्ययन अनुसार गुगलको मोटामोटी हेरे अनुसार पानी ढलोको अलिकति उत्तरतर्फ बनाइएको छ अब कुरो रह्यो तपाईले ल्याउनु भो त्यहाँको स्थानीय निकाय स्थानीय बासिन्दाको कुराहरू आयो है त्यो कुरा आउँदाखेरि पनि मैले पहिले पनि भने है अब 1961-62 मा पनि विवाद परेको रहेछ र अहिले पनि के भन्दैछ हाम्रा स्थानीय बासिन्दा स्थानीय निकायका मान्छेहरूले के भन्दैछन् भने हाम्रा बाबुबाजेका पारेमा त ओ परसम्म त्यहाँ जहाँ अहिले सिङले भवन बनायो त्यहाँसम्म हामी त चौरी चराउन लाउँथ्यौँ लाग्थ्यौँ हाम्रो भेडा स्याङ्ला चराउन लाउँथ्यौँ अहिले मिसे छ भनेर भन्ने आयो कि तर उहाँहरूलाई अलिकति अनभिज्ञता भएको होला त्यस्तो विवाद भएपछि अनि पानी ढलोको सीमारेखा कायम भयो यो एउटा अनभिज्ञता भन्नु पर्यो र अर्को म के भन्छु भनेदेखि हाम्रो दार्चुलाको हुम्लाको सिडिओ साहब चाहिँ जानुभयो कुरा गर्नलाई त्यो क्षेत्रमा जानुभयो तर राम्रो कुरा हुन सकेन हाम्रो सिडिओ साहबले सिनियर काउन्टर पार्ट त्यहाँको स्थानीय सरकार प्रमुखलाई पहिल्यै टेलिफोनबाट संवाद पठाएर कुराकानी यो मितिमा यो ठाउँमा गर्ने भनेर गर्नुपर्नेमा मेरो विचारअनुसार मैले बुझेअनुसार चाहिँ त्यो पहिल्यै समय मिलिएन नलिएको हुनाले गर्दाखेरि कुराकानी हुन सकेन हेर्नुहोस् कुराकानी हुन नसकेपछि उहाँहरू त्यहाँ फोटोसोटो खिच्नुभयो फोटो खिचेर अन्त उहाँहरू अनि ओर्लनु भयो हिल्सामा हिल्साको सीमा भनेपछि यो चाहिँ त अब हाम्रो यो त तल्लो तहबाट पहल गर्नुभन्दा पनि अलिकति कुटनीतिक तहबाट पहल गर्नुपर्ने होइन र यस्तो सीमा विवादका कुराहरू सबभन्दा पहिलो कुरो त म के भन्छु भने सीमाको रक्षा गर्ने भनेको नै स्थानीय बासिन्दा हो चाहे त्यो नेपाल भारतको सीमा चाहे नेपाल चिनको सीमा स्थानीय बासिन्दालाई राम्रोसँग जानकारी भयो भने यो गाजेबाजे हुँदै हुँदैन त्यही बेलामा जुन बेलामा सीमाङ्कन भएको थियो त्यो बेलामा हेरी सीमारेखा यहाँबाट जान्छ है 11 नम्बरको पिलरको यहाँ चाहिँ अब टाकुरेमा छ यसरी सीमा उत्तरतर्फ गएर अनि पूर्वतर्फ गएर चाहिँ अब गएर लाप्चे भन्ज्याङमा चाहिँ यसरी आउँछ भनेर त्यो स्थानीय बासिन्दालाई जानकारी गराएको भए अहिले हो यो पानी ढलो भन्दा त यो भवन त उत्तरतर्फ भएको छ हाम्रो बाबुबाजेले चरन त ला चराउन त लैजान्थे तर अहिले त सीमा सम्झौता अनुसारको अथवा प्रोटोकल अनुसार चाहिँ अब अहिले तिब्बततर्फ चिनतर्फ परेछ भन्ने हुन्थ्यो नि त्यो अबुझका कारणले गर्दाखेरि अहिले यो भएको छ र अर्को मलाई भन्न मन लाग्यो त्यहाँका प्रजीयलाई जिल्ला प्रमुख अधिकारीलाई त्यो क्षेत्रको नक्साको कपी एक कपी दिनुपर्ने हो नि त जब कपी एक कपी दिएपछि त सिडिओ साहब प्राविधिक नभएको हुनाले त्यहाँ इन्जिनियर पनि होला जिल्ला कार्यालयमा होइन इन्जिनियरहरूद्वारा भेडाएर जमिनमा नक्सा हेर्दै जमिनमा भिडाउँदै यो थुम्को यो हो अथवा टाकुलेको यो यहाँ हो त्यसपछि भनेर पानी ढलोको यसरी गएको छ पूर्व मोडिएको छ भनेर भएपछि त त्यो नक्सालाई जमिनमा भिडाएपछि त कहाँ पर्छ भनेर थाहा हुन्थ्यो नि नक्सा केन्द्रबाट नक्सा जिल्ला कार्यालयलाई सिडिओ साहबलाई चाहिँ नदिनु नै एउटा गल्ती पनि हो हेर्नुहोस् नक्सा दिनुपर्छ जसले पाए हेर्ने कुरा होइन यो रेस्ट्रिक्टेड हो तर प्रमुख जिल्ला अधिकारीले आफ्नो दराजमा राखेर उसले मात्रै हेर्ने गरेर चाहिँ नक्सा त दिनुपर्छ नि दिएको भए नक्सा अध्ययन गरेरै नक्सा लिएर सिडिओ साहब जानुहुन्थ्यो होला नि म त अहिले भन्छु सिडिओ साहब जानुभयो नि एउटा सिपाही लडाइँमा बन्दुक र गोली नगइकन नलिइकन गएपछि त लडाइँ कसरी जितिन्छ त अहिले हाम्रो सिडिओ साहब पनि नक्सा र डकुमेन्टहरू नलिइकन त्यसलाई व्याख्या नगरिकन जानुभयो अनि मौखिक भनेर त मानिँदैन किनभने सीमा भनेको प्राविधिक कुरा हो पानी रहनको सिद्धान्त अपनाइएको छ त्यो त्यस ठाउँमा पनि त्यस कारणले नक्सा भिडाउनलाई नक्सा लिएर गएको भए अनि नक्सा अनुसार नक्सामा यस्तो छ तपाईँहरूले मृत्युभयो भनेर त भन्न सकिन्थ्यो नि अथवा तपाईँले मृत्यु भएको रहेनछ भन्ने कुरा पनि आउँथ्यो नि बिना नक्सा त्यस्तैकै मौखिक कुराकानी गरेर त कहिले पनि समाधान हुँदैन त्यस कारणले दुवै पदाधिकारीहरूले नक्साका आधारमा किनभने यो त नक्सा बनाएर सन् 1961 नक्सा बनाइयो त्यसलाई अर्को नयाँ संस्करणको बनाइयो 1979 अर्को 1988 बनाइयो अहिले पनि नयाँ संस्करणको अर्को नक्सा बनाइएको छ जिआइएस प्रविधिबाट जिपिएस अब्जर्भेसन गरेर चाहिँ अब नयाँ नक्सा बनाइएको छ त्यस्ता नक्साहरूको प्रोटोकलमा सही गरेर
एक-एक कपी प्रत्येक जिल्लाको सिडिओ साहबहरुलाई चाहिँ दिने गरे पनि हुन्छ अब मलाई के भन्न मन लाग्यो भने दक्षिण तर्फ चाहिँ प्रोटोकल सही भएको छैन नदिउ अब यो भन्नु अब दक्षिण तर्फ पनि 182 थान नेपाल र भारतको बीचमा सीमा नक्सा बनेको छ त्यो प्रोटोकल चाहिँ सही नभएको कारणले हैन नदिउ तर चीन तर्फ त 1963 मै प्रोटोकल सही भएर यत्रो आइराख्या छ भने हाम्रो सिडिओ सापहरुलाई त्यो क्षेत्रको त्यो जिल्लाको हुम्लाको जुम्लाको इत्यादि ठाउँको चाहिँ भन्नु अब नक्सा दिनेलाई के आपत्ति परेर नक्सा दिएको भए त नक्सा त्यहाँ हेरेर टेबलमा हेरेर जमिनमा गएर पत्ता लाग्न सक्थ्यो नि त हगि यो नै कमजोरी हो र म चाहिँ तपाईको संचार माध्यमद्वारा नै नेपाल सरकारलाई अनुरोध गर्छु कि त्यो सम्बन्धित जिल्लाको नक्साको एउटा फोटोकपी चाहिँ सिडिओ साहबले मात्रै हेर्ने गरेर चाहिँ भएका डकुमेन्टहरु दिनुपर्छ हगि नेपाल र अब चीनको बीचमा चाहिँ सन् 1961-62 मा चाहिँ यसरी विवाद हुँदाखेरि नेपाल चीन सीमा अध्ययन प्रतिवेदन 2021 भनेर तयार पनि भएको छ हेर्नुस् त्यो तयारी पुस्तिका पनि एउटा दिएको भएदेखि त यस्तो रहेछ यसको इतिहास यस्तो रहेछ भनेर त थाहा हुन्छ नि यही दिन कमी कमजोरीले गर्दाखेरि स्थानीय बासिन्दाहरूले सीमा मिच्यो भनेर भन्यो फेरि सीमा मिचिएको छैन भन्ने कुरा हो त्यहाँनिर कमजोरी त भइ नै हाल्यो अब तपाईँको मैले अघि नै भने तपाईँको अधीनले यो चीन र नेपालको सिमाना चाहिँ यही यो ठाउँमा समस्या छ भन्ने त्यस्तो सिमानाहरू छन् अहिले चाहिँ भन्नु अब नेपाल र चीनको बिचमा 1439 किलोमिटर लामो सीमारेखा छ यसमा 79 मूल खम्बा गाडिएका छन् पश्चिममा दार्चुलाको टिङ्करदेखि लिएर पूर्वमा ताप्लेजुङको ओलाङचुङ्गोलाको टिप्ताला भन्ज्याङसम्म चाहिँ 79 खम्बा गाडिएका छन् हगि र अनि सहायक खम्बाहरू पनि 20 खम्बा सहायक खम्बा गाडिएका छन् हगि र अब नेपाल र चिनको बिचमा सीमा विवाद कुनै पनि छैन तर हेर्नुहोस् गएको लगभग 8 अघिदेखि हाम्रो दोलखा जिल्लाको उत्तर लामाबगर क्षेत्र लामाबगरको पनि उत्तर लाप्चा गाविस भन्छ लाप्चा गाविसको उत्तरमा टुप्पामा एउटा कोर्लाङ पारीको टिप्पा भन्ने ठाउँ छ यस्तो टिप्पा छ त्यहाँ हुनुपर्ने सीमा मार्कर हुनुपर्नेमा चाहिँ त्यहाँ नभएर अलिकति नेपालतर्फ ठुलो चट्टानमा खोपेर बोर्डर मार्कर 57 लेखिएको रहेछ अनि नेपालले चाहिँ त्यो मार्कर कुठाउँमा गाडिएको छ हुनुपर्ने कोर्लाङ पारीको टिप्पामा हुनुपर्ने त्योभन्दा अलि दक्षिणतर्फ नेपालतर्फ आएर हाम्रो 6 जति जमिन मिचिएको छ भनेर विवाद एउटा आएको छ यो विवाद बाहेक अरू केही पनि विवाद छैन अब जस्तो यस्ता अब हुम्लाको लिजीको कुरा किमाथाङकाको कुरा होस् अथवा गोर्खाको चाहिँ कुरा होस् त्यो चाहिँ के छ भनेदेखि त्यही बेलामा 1961-62 नै दुई देशको बिचमा चाहिँ कुराकानी भएर समाधान भएको थियो म तपाईँलाई बताउँछु त्यसरी 1961-62 सीमाङ्कन गर्दाखेरि नेपाल र चिनको बिचमा पनि 32 ठाउँमा तेरोमेरो परेको थियो गौरीशङ्कर हिमाल चाहिँ चिनले दावा गरेको थियो सगरमाथा चिनले दावा गरेको थियो हगि हाम्रो अब मुस्ताङको चरण क्षेत्रको कुराहरू भयो हगि दावा गरेको थियो तर दुवै देशको बिचमा सौहार्दता अपनाएर अब पानी ढलोको सिद्धान्त नदी सीमा सिद्धान्त मान्ने थुमको भन्ज्याङलाई सिद्धान्त मान्ने प्राकृतिक सिद्धान्त अपनाउने प्राकृतिक वस्तुलाई सिद्धान्त अपनाउने भनेर त्यसै बेलामा समाधान भइसकेको छ अघि त्यो बेलामा समाधान हुँदाखेरि हेर्नुहोस् अब कतिपय नेपालीको जमिन चिनतर्फ पनि परेको रहेछ चिनतर्फको बासिन्दाको जमिन नेपालतर्फ पनि परेको रहेछ यो पानी ढलो र नदीको सिद्धान्त अपनाउँदाखेरि त्यो बेलामा दुवै सरकारले एउटा यस्तो सिद्धान्त अपनाए कि कुनै नेपालीको जमिन चिनतर्फ परेको भएदेखि ऊ चिनीय नागरिक हुन सक्छ कुनै चिन या नागरिकको जमिन नेपालतर्फ आएको छ भने ऊ नेपाली नागरिक हुन सक्छ 1 उसलाई चाहिँ अब त्यो जमिन छाड्ने कि अर्को देशको नागरिक हुने भन्ने चाहिँ रोज्न दिइएको रहेछ हगि त्यो गर्दाखेरि कतिपय हाम्रो नेपालीहरूले हामी नेपालमै बस्छौँ भनेपछि चाहिँ उनी अनि उसो भए तपाईँले त्यो जमिन बेच्नुहोस् आफ्नो चाहिँ आफ्नो प्रयासले बेच्नुहोस् भनेर भनियो बेच्न सकेनन् कतिले नजेके नसकेपछि दुवै देशका पदाधिकारीहरू भन्नु जस्तो हाम्रो चाहिँ सिडिओ हो अनि चिनको काउन्टीका प्रमुखवालाहरू मिलेर त्यो नक्साको मूल के अरे त्यो जग्गाको मूल्याङ्कन गरेछन् मूल्याङ्कन गरेपछि अनि नेपालीको जग्गा चिनतर्फ परेको छ भने चिनतर्फबाट नेपाली सरकारी तवरमै समाधान गरियो यसरी
जमिन चीन तर्फ गएको नेपाल तर्फ आएको र आएको मैले आंकलन गर्दाखेरि चाहिँ नेपाल तर्फ चाहिँ 372 वर्ग किलोमिटर भूभाग यतातिर आएको छ तर मैले यो भन्नै पर्ने हुन्छ कि हाम्रो नेपालको चाहिँ केही चरण क्षेत्र अलिकति उपयोग हुने खालको क्षेत्र अघि अब नदीको डोल जस्तो भाग चीन तर्फ गयो चीन तर्फबाट चाहिँ हामीलाई हिउँको भाग चट्टानी भाग बन्जारो भाग भिरालो भाग चाहिँ हामी तर्फ आयो हो कि तर मैले यहाँ भन्न खोजेको 1965 नै यसरी जमिन सट्टा पट्टा गर्ने गरेर राष्ट्रियता रोज्ने मौका दिएर जनताका बीचमा त समाधान भइसकेको छ नि अहिले आएर लिमीमा चाहिँ हालका नयाँ पिँढीले नयाँ जनताले त्यो कुरो नबुझेर हाम्रो बाबुबाजुकोले त भैँडा त्यहाँसम्म लगेको थियो भन्ने कुरा गरेर अहिले फेरि अब सीमा बल्झिएको जस्तो छ तर पुराना डकुमेन्टहरू नक्साहरू इत्यादि हेरेर झन् भनौँ 2021 नेपाल चिन सीमा अध्ययन प्रतिवेदन भनेर त्यो हेरियो भनेदेखि चाहिँ कुनै पनि अब विवाद छैन खालि त्यो लामा बगरको 57 नम्बरको सीमा खम्बा मात्रै हो र अर्को म भन्न चाहन्छु चिनले चाहिँ अब गत 9 वर्षदेखि चाहिँ सगरमाथाको उचाइ घटिलेख्नुपर्छ नक्सामा नेपाल र चिनको नक्सामा भन्ने प्रस्ताव गर्यो तर नेपालले मानेको छैन हामी चाहिँ अब पारम्परिक हाइट सन् अब 8848 मिटर लेख्छु ले भनेर भन्यो नेपालले चिनले चाहिँ अब 8844.53 लेख्नुपर्छ भनेर भन्यो कि यो बारेमा पनि कुरा हुँदैछ र यो कुरोलाई यो दुईटा तथ्याङ्कलाई समाधान गर्नको निमित्त नेपालबाट सगरमाथाको टुप्पोमा जिपिएस सर्वेक्षण गरेर अब गत वर्ष सन् 2019 मे 20 तारिकको दिनमा नेपालले जिपिएस अब्जर्भेसन गरेर डाटा क्याप्चर गरेको छ चिनले पनि 2.5 महिना अगाडि चिनतर्फबाट फेरि त्यसै गरी चुच्चोमा पुगेर यो रिसिभरहरू राखेर रा। ग्लोबल नेभिगेसन सिस्टम अनुसारको चाहिँ तथ्याङ्क क्याप्चर गरिसकेको छ अब दुवै देशका प्राविधिकहरूले परामर्श गरेर दुवै देशले सगरमाथाको उचाइ संयुक्त रूपमा घोषणा गर्ने भन्ने कुरो छ नेपाल के अरे चिनको राष्ट्रपति सी नेपालको भ्रमणमा आउनु हुँदाखेरि पनि सगरमाथाको चोमोलोङमाको नयाँ उचाइ दुवै देशका बिच प्राविधिकहरूले चाहिँ अब पत्ता इनुमरेसन गरेर संयुक्त रूपले घोषणा गरिनेछ भनेर उहाँले भन्नुभएको छ र अब दुवै देश तयारी गरिरहेका छन् हाम्रो नेपालबाट पनि भूमि व्यवस्थापन मन्त्रालय अन्तर्गत नाफी विभागले यो प्रोसेसिङ गरिराखेको छ अन्तिम अवस्थामा छ हेर्नुहोस् अब त्यसैले यो विवाद चाहिँ यो पनि विवाद होइन मेरो विचारले सगरमाथाको उचाइको विवाद 2-3 महिनामा नै समाधान हुन्छ ठिकै छ अब हामी दक्षिणतर्फको छिमेकी भनौँ भारत नेपालको यो सीमा विवाद पनि निकै पेचिलो बनेको छ पछिल्लो समय लिपुलेग होस् वा कालापानी सुस्ता यो विषयमा चाहिँ व्यापक यो चिनकै चिन र नेपालको सम्बन्ध जसरी नै यसलाई चाहिँ समाधान गर्न किन सकेन यो चाहिँ जहिले पनि यो घाउको रूपमा होइन बल्झिरहेको छ यसले राष्ट्रियता दुखेको छ नेपाली दुखेको छ त्यसरी समाधान गर्न सकिँदैन र भने किन सकिँदैन जस्तो अब नेपाल र भारत मित्रवत देश हुन् नेपाल र चिन जस्तै होइन मित्रवत देश भएको हुनाले गर्दाखेरि मित्रवत तरिकाले कुराकानी गर्दा त समाधान हुन्छ नि जस्तो उपमा दिन्छु मैले भने सन् 1961-62 चिनले पनि 32 ठाउँमा तेरो मेरो दावा गरेको थियो सगरमाथाको पनि दावा गरेको थियो तर सौहार्दपूर्ण तरिकाले चिनले सगरमाथाको दाबी छोडेर नेपालकै हो भनेर भन्यो नि 32 ठाउँको चाहिँ 1.5 वर्षको समयावधिमा समाप्त भयो नि यहाँ नेपाल र भारतमा पनि दुवै देशको बिचमा आपसी कुराकानी डायलग नै सबभन्दा ठुलो कुरो हो एउटै टेबलमा बसेर पुराना नक्सा दस्तावेज चाहिँ हेरेर अनि त्यसपछि विचार विमर्श भातृत्व हाम्रो परम्परादेखिको सम्बन्ध छ भन्ने कुराहरूलाई लाएर नक्साका पुराना नक्साका र डकुमेन्टको आधारमा छिनोफानो गरियो भने गर्न सकिन्छ पुरानो दस्तावेजको कुरा उठ्दाखेरि जस्तो सोवली सन्धिको असली दस्तावेज नेपालमा छैन भनिन्छ धेरै दस्तावेजहरू चाहिँ असली कपी नेपालमै छैन भनिन्छ यो पाएको नपाएको अवस्थामा
कसरी बसेर डायलग गर्न सकिन्छ भन्ने खालको एउटा समस्या पनि उठेको थियो. खासमा यो असली दस्तावेज चाहिँ कसरी हराउँदै रहेछ नि? हो, सक्कली दस्तावेज जस्तो सुगौलीको सन्धि 1950 नेपाल भारत मैत्री सन्धिको कुरा गर्नुहोस्, नेपालमा छैन. मैले जाने बुझे अनुसार अघि सक्कल प्रति नेपालमा छैन. खालि खालि टाइपिङ कपी फोटोकपीको फोटोकपी गरेर गरिरहेछ भने कहाँ गयो त? अब ब्रिटिस इन्डिया र नेपालको बिचमा सुगौली सन्धि भयो, त्यो कि त नेपालसँग हुनु पऱ्यो कि त वर्तमान भारतसँग हुनु पऱ्यो. किनभने वर्तमान भारतले अङ्ग्रेजको विरासत बोकेको भनेर भनिरहेछ भनेपछि त अङ्ग्रेजसँग गरेको सन्धि त उसँग हुनु पऱ्यो नि. दुवैटा देशमा सक्कल सन्धि पाइँदैन, हाम्रो नेपालमा त छैन, तर अङ्ग्रेज त बहुत सेन्सिटिभ हो, हुनुपर्ने हो सक्कल सन्धि अब वर्तमान भारतमा. तर भारत वर्तमान भारतले पनि सुगौली सन्धिको सक्कलप्रति हामीसँग छ भनेर भनेको छैन. किन छैन भन्छ? मेरो विचारले उनको आर्काइभमा छ, किनभने अब वर्तमान भारत चाहिँ अङ्ग्रेजको विरासत बोकेको हुनाले जरुर छ. तर किन देखाउँदैन होला म भन्न सक्छु है, अब म गलत पनि होला. सायद त्यो सुगौली सन्धिको सक्कल प्रतिभन्दा अहिले बजारमा आएका टाइपिङ गरेका लेखोट गरेका चाहिँ सन्धिको दफाहरूमा कुनै हिनामिना तल माथि पो पारिएको छ कि त्यो कारणले गर्दाखेरि सक्कल नदेखाएको कि सुगौलीको सन्धिको. म यसमा के जोड्न थाल्छु भने हाम्रो मेचीदेखि टिस्टासम्मको भागमा अङ्ग्रेजसँग कहिल्यै झगडा भएन, वाद विवाद भएन, मौखिक कुराकानी पनि भएन यसको बारेमा. तर सुगौलीको सन्धिले मेचीदेखि टिस्टाको भाग कटक्क काटेर 5-7 महिनापछि त्यो पनि चाहिँ अब लेप्चा प्रदेशलाई सिक्किमलाई सुम्पियो. हेर्नुहोस् अब अघि कतै त्यो सुगौलीको सक्कल प्रतिमा मेचीदेखि कालीको भाग नेपालले छाड्नेछ भन्ने दफै छैन कि त्यही कारणले सक्कल प्रति नदेखिएको हो कि, यो मेरो शङ्का हो कि शङ्काको कुरा. सक्कल प्रति कसरी खोज्ने हामीले, कहाँ छ यो? यो त हुनु पर्ने नेपालसँग. हामी नेपालीहरू डकुमेन्टेसन गर्न अझै पनि कमजोर छौँ. अब मेरो विचारले यो बारेमा नीति खोजी र हाम्रो नेपाल सरकारले युके गभर्मेन्टलाई राम्रोसँग पहल गर्ने हो भने कहाँ छ त्यो पत्ता लाग्न सक्छ, अथवा मिसप्लेस भयो कि पत्ता लाग्न सक्छ, नेपाल सरकारले चाहिँ प्रोसेस गर्नुपर्छ. म तपाईँलाई सन् 1950 नेपाल भारत मैत्री सन्धिको कुरा गर्छु. त्यो मैत्री सन्धि पनि भारत स्वतन्त्र भएपछि अनि नेपाल पनि अब स्वतन्त्र हुने बेलामा मोहन शमशेरले राज गरेको अन्तिम बेलामा त्यो सम्झौता भएकोमा 1950 सन्धिको सकलप्रति एक कपी नेपालमा अर्को कपी भारतमा हुनुपर्ने हो नि. नेपालसँग छैन, नेपालसँग छँदै छैन. म लन्डनमा ब्रिटिस लाइब्रेरी म्युजियममा चाहिँ म्युजियम ब्रिटिस लाइब्रेरीमा अध्ययन गर्दा त्यहाँ खोजेँ पाइनँ. अनि त्यहाँ मैले त्यहाँको म्याप क्युरेटर मिस्टर एन्ड्रयू कुकलाई सोधेँ कहाँ पाइन्छ त यो भन्दाखेरि क्युई गार्डनमा पाउन सकिएला 5-7 किलोमिटर उतापट्टि भनेर. म 2-3 दिनपछि क्युई गार्डनमा गएँ. क्युई गार्डनमा सोधी खोजी गरेँ सुगौली सन्धि छ कि अन्य नेपालसँग सम्बन्धित छ कि भन्दाखेरि उनले एउटा सन्धि त छ है भनेर मलाई देखायो. त्यो सन्धि चाहिँ 1950 सक्कल कपी रहेछ. एकदम मोहन शमशेरले सही गरेको छ, इन्डियाबाट राजदूत चन्द्र नारायण सिंहले सही गरेको छ, अनि अर्को एउटा सानो लेटर प्याड छ. लेटर प्याडमा राजदरबारको सिल छ, त्यसमा अङ्ग्रेजी लेखिएको छ, लास्टमा त्रिभुवनले अङ्ग्रेजीमा बाङ्गो पारेर त्रिभुवन वीर विक्रम शाह भनेर लेखेको छ. स्वहस्त लेखेको, स्वहस्त चाहिँ सही गरेको मैले त्यहाँ पाएँ. मैले यहाँ प्रश्न गर्न खोजेको त्यो सक्कलप्रति हाम्रो नेपाल हामी नेपालीले कतै बेच्यौँ कि त्यस्तै बेचेको हो कि नभए नेपालसँग प्रति हुनुपर्ने हो नि. सर्वोच्च अदालतले पनि नेपाल राजाको सिग्नेचर भएको त्यो मैले पब्लिक रेकर्ड अफिस सरकारको ब्रिटिस सरकारको पब्लिक रेकर्ड अफिसमा चाहिँ पाएको छु. अब के गर्न सकिन्छ त्यो सन्धिलाई? अब सरकारले युके गभर्मेन्टमा चाहिँ सक्कलप्रति खोज्नलाई पहल गरिदिने भनेर चाहिँ राम्रोसँग लाग्यो भने पाउन सकिन्छ दस्तावेज मेरो विचारले. त्यो भयो भने हामीलाई यो भारत नेपाल सीमा समाधानको लागि एउटा आधार बन्नेछ. आधार बन्छ, त्यसमा डकुमेन्ट त्यो सुगौली सन्धिको साथमा सपोर्टिङ डकुमेन्ट पनि हुनसक्छ. त्यस्तो त हामीसँग यो सीमा समाधानका लागि विवादमा रहेका स्थलहरूका लागि जस्तै 2015 नेपालमा भएको निर्वाचनको भोटर लिस्ट हुनुपर्ने त्यो पनि छैन भनिन्छ. प्रथम राष्ट्रिय जनगणनाको 1968 लिस्ट हुनुपर्ने त्यो पनि छैन भनिएको छ. यो 2006 राष्ट्रिय जनगणना भएको छ 2018 यसको लिस्टहरू पनि पाइएको छैन भनिएको छ. पत्रकार भैरव सरले चाहिँ यो पटक पटक भनिरहनु भएको छ यो लिस्ट
ले पनि हामीलाई चाहिँ एउटा आधार दिन्छ भनेर यो लिस्ट पनि गायब गरियो भनिएको छ यो खोजेले पाउन सकिन्छ होला मेरो विचारले पाउन सकिन्छ होला अघि अब खोज्न चाहिँ राम्रोसँग खोज्नु पर्छ यसमा खोज्दाखेरि चाहिँ मेरो विचारले पाउन सकिन्छ जस्तो लाग्दछ र अब यसमा म के जोड्न चाहन्छु भन्दाखेरि अब आउँदो साल सन् 2021 मा हाम्रो जनगणना हुन्छ हैन 10 वर्षीय जनगणना हुन्छ अब त्यो 10 वर्षीय जनगणना गर्दाखेरि हाम्रो मिसिएको लिपुले कालापानी लिम्पिया धुरा क्षेत्रको गुञ्जीमा रहेका नाभीमा रहेका अब कुटीमा रहेका अब जनताहरू छन् त्यहाँ जनताहरूको सेन्सस लिने कि नलिने भन्ने कुरा आएको छ अहिले अब त्यो क्षेत्रमा अहिले नेपालीलाई टेक्नै दिदैन हेर्नुस् अब त्यो ग्रेटर कालापानी भन्छु म लिपुलेक भन्ज्याङदेखि लिएर लिपुलेक नाभीडाङ कालापानी गुञ्जी कुटी नाभी ग्रेटर कालापानी भन्ने मैले नाम राखेको छु कालापानीको नामै तपाईँको यो वडा पोखरी एउटा बनाएर त्यसलाई कालापानी नक्कली कालापानी खडा गरियो भनिन्छन् के हो एउटा मन्दिर बनाएको छ मन्दिरबाट तिरतिरे पानी आएको रहेछ अगाडि एउटा पोखरी बनायो अर्को सानो पोखरी बनायो त्यो पोखरीको भुइँमा कालो स्लेट कालो ढुङ्गा राखेको रहेछ पानी जमाउने त्यहाँ अनि पानी कालो हुन्छ त्यहाँबाट एउटा तिरतिरे खोलो निकालेको छ त्यो कालो पानी भएको पो काली हो भनेर भारतले भन्दैछ अघि खासमा त्यो होइन होइन हो त्योभन्दा त्यो कालीको मन्दिर भन्दा पनि अझ पश्चिम अनि एउटा नदी बनेको छ लिपु खोला बगेको छ त्योबाट लगभग 37 किलोमिटर पश्चिम उत्तर चाहिँ लिम्पिया धुरा छ त्यो लिम्पिया धुरा पो चाहिँ अन्तिम सिमाना हो नेपालको पश्चिम उत्तर सिमाना है त्यस कारणले गर्दाखेरि यस्ता डकुमेन्ट 37 किलोमिटर ओर आएर नक्कली अझ पोखरी त्यहाँबाट अझ लिपु लेक त अझ चाहिँ 8 किलोमिटर अझ पूर्वतर्फ पर्छ त्यस कारण त्यो सबै नभएर कालीको मन्दिर बनाएर कालीको मन्दिरबाट निस्केको काली हो भन्ने कुरा आइरहेछ यसमा पुरानो नक्सा दस्तावेजले के देखिन्छ त्यो हेर्नु पर्यो र अब सुगौलीको सन्धिको धारा 5 ले के भन्छ भनेदेखि नेपालका राजा महाराजा र उनका उत्तराधिकारीले काली पारीको जनतासँग सम्पर्क गर्न पाउने छैनन् भनेपछि त काली नदी चाहिँ सिमाना भयो नि अब यहाँ अहिले कुरो आएको छ काली नदीको मुहान उद्गम कुन हो लिम्पियाधुरा हो कि लिपुलेक हो कि कालीको मन्दिर हो यो सुगौली सन्धिको धारा 5 अनुसार चाहिँ त्यसको भावना त्यसको स्पिरिट अनुसार चाहिँ कालीको उद्गम चाहिँ लिम्पियाधुरा नै हो किनभने पुराना नक्सा त्यसमा जम्मैमा चाहिँ लिम्पियाधुराबाट निस्केको नदीलाई रिभर काली के लेखेको छ पछि भारतले त्यो नक्सालाई डिस्टोर्ट गरेर काली नदीको नाममा चाहिँ कुटियाङ्की नदी भनेर पारेछ अनि लिपु लेकबाट निस्केको नदीलाई लिपु रिभर भनेर लेखेछ त्योभन्दा पछि वर्तमान भारतले फेरि त्यो दुइटै नाउँ उडाएर काली पनि उडायो केली पनि उडायो केलाई पनि उडायो कालीको मन्दिरबाट निस्केको तिरतिरे खोलो चाहिँ काली भनेर भनेको छ हेर्नुहोस् अब त्यस कारणले अब यो चाहिँ पुराना नक्सा दस्तावेजमा समस्तमा चाहिँ लिम्पियाधुराबाट निस्केको नदी काली भनेको हुनाले यो अनुसार कायम भएपछि त्यो लिम्पियाधुराबाट निस्केको भन्दा पूर्वतर्फको समस्त भूभाग हाम्रो हुन्छ अघि कालापानी लिपुलेक कुटी नाभी गुन्जी यतिकै र मैले मेरो नेपालको सिमाना भन्ने किताब मध्य पुरस्कार पाएकोमा 372 वर्ग किलोमिटर भूभागमा यस्तो चाहिँ भारतले अतिक्रमण गरेको छ लाल पूर्जा हाम्रो छ तर हठात् कब्जा गरेको छ अब अहिले नेपाल सरकारले निकालेको जेठ 7 गते निकालेको नक्सामा चाहिँ मैले निकालेको नक्साभन्दा सानो फुर्को निकालिएको छ क्षेत्रफल अरू थपिन्छ 372 वर्ग किलोमिटर अरू थपिन्छ अघि त्यस कारणले यो पुराना नक्सा दस्तावेजका आधारमा एउटै टेबलमा बसेर नेपाल र भारतका पदाधिकारीहरूले कुराकानी गरेर यो सल्टाउनु पर्छ मेरो विचारले नेपालले राम्रोसँग गृह कार्य गरेर भर गर्यो भने भारत पनि मान्दछ किनभने भारत पनि विश्वको ठुलो प्रजातान्त्रिक मुलुक हो भारतको आफ्नै छवि छ विश्वमा त्यस कारणले नेपालको यो 372, 380, 390, 400 वर्ग किलोमिटर भूभाग लिएर चाहिँ भारतलाई त विश्वमा चाहिँ उसको अनुहार धमिलो पार्नु त छैन नि छैन तैपनि किन यिनीहरूले यो भूमि चाहिँ त्यो अतिक्रमण गर्न खोज्छन् यसमा कारण त पक्कै होला त्यो चाहिँ भूभाग हेर्नुहोस् ग्रेटर कालापानीको भूभाग पुरानो जमानामा
भारत र चीनको सीमा युद्ध भयो सन् 1962 त्यस समयमा त्यो ग्रेटर कालापानी क्षेत्र चाहिँ सामरिक दृष्टिकोणले बहुतै महत्त्व छ महत्त्वपूर्ण थियो हेर्नुस् अब किनभने लिपुलेक भन्याङ त्यो भन्याङ चाहिँ 20,276 फिट अल्को दुईटो थुम्कोको बीचमा यस्तो घाँटी परेर आएको भन्याङ छ त्यो अनि इन्डियनहरूले चाहिँ के भन्यो भने चिनियाहरू त्यो घाँटी भन्याङबाट आयो भने हामी गोली ठोकेर उतैबाट फर्काउँछौँ भनेर त्यहाँ रोके त्यो बेलामा सामरिक दृष्टिकोणले महत्त्वपूर्ण थियो त्यो देश त्यो भाछु कालापानी क्षेत्र अघि अब अहिले हेर्नुहोस् अब व्यापारिक दृष्टिकोणले महत्त्वपूर्ण धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण अहिले भनौँ अब चिन र भारतले त्यही लिपुलेख भन्याङबाट व्यापार वाणिज्य अभिवृद्धि गर्ने भनेर सन् 2015 मे 15 चाहिँ दुईवटा देशले चाहिँ अब सम्झौता गरे नेपाललाई बिर्सेर दुवै देशले बिर्से भारतले त बिर्स्यो चिनले पनि बिर्सेछ हेर्नुहोस् अब लिपुलेख भन्याङ कालापानी नेपालको हो नेपालको जमिनमाथि निर्णय गर्ने बेला दुवै मुलुकले नेपाललाई नै सम्झेन नेपाललाई सम्झेन हामी नेपालीले पनि केही पहल गरेनौँ बाबा भारतको प्रधानमन्त्री नरेन्द्र मोदी सम्झौता गर्न बेजिङ जाँदै थियो भने हाम्रो भारतमा भएको दिल्लीमा भएको नेपाली राजदूतले केही गन्ज त चाल पाउनु पर्ने नि उसले चाल पाएनन् रे बेजिङमा पनि त हाम्रो नेपाली राजदूत थियो नि त होइन उसले चाल पाउनु पर्ने हो नि त मोदी आउनुभन्दा पहिले अगाडिबाटै भारत र चिनको बिचमा के सम्झौता हुँदैछ भनेर नीति खोजी सुलसुले लगाएर चाहिँ गरेको लिपुलेख भन्याङबाट व्यापार गर्ने सम्झौता हुँदैछ भनेको भए हाम्रो बेजिङमा भएको राजदूतले नेपाल सरकारलाई जानकारी दिएको भए नेपाल सरकारले पनि चिनलाई अनुनय विनिमय गरेर अहिले त्यो दफा नहालिदिनुहोस् न तपाईँहरूको सम्झौतामा मान्न सक्यो त्यस कारणले हाम्रो नेपालको कूटनीति कस्तो हामी कस्तो लाछी म त भन्छु म हामी नेपाल सरकार नेपाली जनता कस्तो लाछी अब सम्झौता हुन लागिरहेछ हामीले गन्धसम्म पनि चाल नपाउने त्यस कारणले गर्दाखेरि त्यो व्यापारिक प्रयोजनले महत्त्व छ अघि अहिले त्यहाँ धार्मिक हिसाबले मानसरोवर जाने इन्डियाबाट सबभन्दा छोटो बाटो त्यही हो हेर्नुहोस् अब अहिलेसम्म चाहिँ भारतीयहरू मानसरोवर जान हाम्रो नेपालको नेपालगञ्ज आएर नेपालगञ्जबाट सिमीकोट जान्थे सिमीकोटमा हेलिकप्टरबाट जान्थे हेलिकप्टरबाटबाटै अनि त्यहाँ बसेर चाहिँ अब मानसरोवर जान्थे अब त्यो रोक्नको निमित्त चाहिँ यो ग्रेटर कालापानीबाट नै बाटो बनायो र उसले 20 मे 2019 चाहिँ अब भारतको रक्षा मन्त्री राजनाथले उद्घाटन पनि गरे अघि यस्तो अवस्था आएको हुनाले त्यो चाहिँ धार्मिक दृष्टिकोणले पनि महत्त्वपूर्ण अर्को पर्यटकीय दृष्टिकोणले पश्चिमा देशका मान्छेहरू पनि त्यहाँ पर्यटनमा आउन चाहन्छन् किनभने त्यो क्षेत्र रमणीय छ तल खोला खोज माथिर हरियो जङ्गल अनि चराचुरुङ्गी पशुहरू इत्यादि र त्यहाँको वातावरण नै अनुकूल छ इकोलोजी नै चाहिँ रम्य छ अनि पश्चिमा देशका मान्छेहरू त्यहाँ पर्यटनमा घुम्न आउन सक्छन् अघि त्यस कारणले अहिले चाहिँ धार्मिक पर्यटकीय र व्यापारिक दृष्टिकोणले चाहिँ महत्त्वपूर्ण भएको हुनाले भारतले ओगटिराखेको छ ओगटेकै छोडेको छैन ओगटेको जग्गा चाहिँ 2026 त्यो छोड्नुपर्ने ठाउँ रहेछ होइन त्यो कालापानी भन्नेको ठाउँ चाहिँ जुन बेला यो भारतीय प्रहरीहरूले छोडेर जानुपर्ने ठाउँमा त्यो पोस्ट कायमै राख्दा यो समस्या बल्झिएको हो पनि भनिन्छ जब भारत र चिनको बिचमा युद्ध भयो र भारतको हार भयो हार भएपछि र अनि चिनिया फौज ठ्याक्क अडेपछि अब कहाँ भारतीय फौज कहाँ बस्दाखेरि चाहिँ चिनियालाई आउन दिन सकिँदैन भनेर चाहिँ रेखी गर्दाखेरि चाहिँ यो कालापानीको क्षेत्र लिपुलेखको क्षेत्र पनि महत्त्वपूर्ण ठाउँ देखेको भए ठ्याक्क उनीहरूले चाहिँ सैनिक राखे सुरुमा थोरै सैनिक अनि बढाउँदा अहिले त कालापानीमा 7 भवन बनाएर बङ्कर बनाएको छ अन्डरग्राउन्ड बङ्कर पनि बनाएको छ हेर्नुहोस् अब टेलिकम्युनिकेसनको सशक्त चाहिँ प्रविधि त्यहाँबाट चाहिँ राखेको छ सामानहरू पनि राखिएको छ यस्तो महत्त्वपूर्ण भाग छ तर दुर्भाग्यवश त्यहाँ हामीलाई पत्र दिँदैन मैले कुरा ल्याउँदै थिएँ अब अर्को वर्ष हाम्रो जनगणना हुनेमा त्यहाँका नाभि गुन्जी कुटीका जनताहरूको जनगणना ढिलिकै नलिने त्यहाँ नेपाली नागरिक चाहिँ बलजफ्ती भारतीय भएर भारतले राशन कार्डको सुविधा दिएर बच्चालाई पढ्ने चाहिँ स्कुलको सब सुविधा दिएर जबरजस्ती पारेको छ तैपनि त्यहाँका जनताहरूको नेपालीत्वभित्र मनमा मरेको छैन गुन्जीका जनताहरूको पनि हेर्नुहोस् अब त्यस कारणले त्यो क्षेत्रको पनि जनगणना गराउने
प्रपञ्च चाहिँ हाम्रो नेपाल सरकारले अर्को वर्ष गर्नुपर्छ फिजिकली त्यहाँ जान सकिदैन होला हाम्रो सब अघि तर भन्नु अनौपचारिक तरिकाले जनगणना त गर्न सकिन्छ नि त्यहाँका जनताहरूसँगबाट चाहिँ त्यहाँका कुनै व्यक्तिसँग जानकारी लिएर गुन्जीमा कतिवटा घर छ हाउस होल्डहरू अनि कतिजना मान्छे बस्छन् त्यसमध्येमा को मान्छे छ त्यहाँको मान्छेलाई थाहा हुन्छ विवरण लिन सक्नुपर्छ कुटीमा कति छ नाभिमा त्यो विवरण हामीले स्थापित गर्नुपर्छ फिजिकल्ली हाम्रो नेपालको गणक त्यहाँ पुग्न नसके तापनि त्यहाँका नेपाली भावना बोकेका जुन साबिक नेपाली जनता थिए उनीहरूकोबाट इन्फर्मेसन लिएर तथ्याङ्क चाहिँ कायम गर्नुपर्छ है हामी कार्यक्रमको अन्त अन्ततिर छौँ अब यो हामी छुट्ने बेला सरकारलाई एउटा सजेसन दिनुहोस् कि अब भारत र नेपाल जुन वार्ता हुने अवस्था पनि अब सृजना होला त्यो अवस्थामा यो कागजात लिएर भारतसँग वार्तामा बस्नुहोस् भन्नको लागि चाहिँ तपाईँ कुन कुन कागजातको लागि सिफारिस गर्नुहुन्छ यो गर्नुहोस् त्यसले चाहिँ नेपालको हित गर्नेछ अब भारतले 2 नोभेम्बरमा नेपालको यो ग्रेटर कालापानी मिचेर 2 नोभेम्बरमा नक्सा निकाल्यो पोलिटिकल म्याप अफ इन्डिया निकाल्यो नेपालले त्यसको काउन्टरमा जेठ 7 गते नेपालको नक्सा नयाँ राजनीतिक र प्रशासनिक नक्सा निकाल्यो त्यसमा पनि ग्रेटर कालापानी नेपालको भूभागमा छ अघि यसरी दुईवटा देशको नक्सामा त्यो ग्रेटर कालापानी क्षेत्र खप्पिएको छ त्यो बारेमा कुराकानी गरौँ भनेर नेपाल सरकारले धेरै प्रतिचोटि कोसिस गरिसक्यो परराष्ट्र मन्त्रालयबाट भारतीय चाहिँ भारतमा पत्राचार पनि गरिसक्यो धेरैचोटि गरिसकियो तर यो भएको छैन अहिले अब होला एकचोटि भारतले जवाफ दिँदाखेरि चाहिँ कोरोना भाइरस भएको हुनाले कोरोना भाइरसपछि कुराकानी गरौँ भनेर भन्यो कि कोरोना भाइरसको बेलामा चाहिँ भारतको रक्षा मन्त्री राजनाथले त्यो लिपुलेख मार्ग उद्घाटन गर्नुहुने अब भर्चुअलबाट नै पनि त दुई देशको बिचको परराष्ट्र मन्त्री परराष्ट्र सचिव अथवा प्रधानमन्त्रीको बिचमा कुराकानी त हुनसक्थ्यो नि तर त्यो भइराखेको छैन नेपालले यसमा पहल गर्नुपर्छ मर्क हामीलाई परेको छ मिचिएको छ हाम्रो जमिन लालपुर चाहिँ हाम्रो छ ओगटेको उसले छ भने हामीले पहल गर्नुपर्छ यसमा कुटनीतिक तरिकाले बुद्धिमत्तापूर्वक चाहिँ पहल गर्नुपर्छ भारतलाई पनि अप्ठ्यारो नपर्ने गरिकन भारतलाई सजिलो अब कसैलाई चित्त बुझ्छ बुझ्दैन भारतलाई सजिलो हुने बाटो हामीले सुझाइदिएर प्रस्ताव गरेर सर्लक्क निकाल्नुपर्छ म यसमा एउटा जोड्न चाहन्छु भनेदेखि अब हेर्नुहोस् अब हाम्रो नेपालको उत्तरमा 18 भारतीय सैनिक चेकपोस्ट थियो 16 वर्षसम्म त्यो बस्यो अघि मातृका प्रसाद कोइराला भयो प्रधानमन्त्री भएको बेलामा भारतीय सैनिक चेकपोस्ट थियो उत्तरमा कृतिनी विष्ट प्रधानमन्त्री भएको बेलामा उठाएर पठायो त्यो उठाएर पठाउने बेलामा कस्तो रणनीति अपनायो कस्तो बुद्धिमत्तापूर्ण चाहिँ अब चाल चल्यो नेपालले हेर्नु त्यो बेलामा यदुनाथ खनाल विज्ञ उहाँले कस्तो चाल चल्नुभयो अघि त्यसपछि आएर क्षेत्रविक्रम राणा थिए अनि भीमबहादुर पाँडे त्यो बेलामा नेपालको राजु दिल्लीमा नेपालको राजु थियो उनले कस्तो चाल चले त्यो जम्मै अध्ययन गरेर त्यस्तो कस्तो डिप्लोमेटिक चाल चले उनले कसरी अब भारतलाई पनि अप्ठ्यारो नपर्ने गरिकन सर्लक्क भारतले 18 चेकपोस्टको सेना त फर्ता लग्यो नि भारतीय सेना नेपालमा भएको फिर्ता लग्यो त्यस्तै रणनीति अहिले अपनाउन सक्नुपर्छ र यो वार्ताको लागि एउटा मसाला तयार गर्ने भनेर नेपाल सरकारले विज्ञ समूह तयार गरेको छ 9 जना 10 जनाको विज्ञ समूह तयार गरेको छ त्यो विज्ञ समूहले चाहिँ यसरी वार्ताको लागि यस्तो गर्नुपर्छ भनेर सुझाव पत्र लेख्नुपर्छ हेर्नुहोस् अघि हाम्रो सरकारलाई चाहे त्यो परराष्ट्र सचिवको स्तरमा होस् चाहे मन्त्रीको स्तरमा होस् चाहे प्रधानमन्त्रीको स्तरमा होस् वार्ता गर्दाखेरि यसरी गर्नुपर्छ भनेर उनले प्रतिवेदन तयार गर्नुपर्छ जसमा कि वार्ता सफल होस् र अब दुवै देशको कुटनीतिको कुरालाई पनि हेर्नुपर्छ भारतको पक्षमा पनि भारतले यो कुरो प्रस्ताव राख्यो भने नेपालले कसरी जवाफ दिने यसबारेमा नेपालले कसरी प्रश्न भारतलाई तेर्स्याउने अनि उसले जवाफ दियो भने त्यसको काउन्टर जवाफ कसरी दिने यो तयार गर्नुपर्छ त्यो वार्ताको लागि बनाएको त्यो प्रतिनिधि मण्डलबाट सरलाई त्यस्तो केही सम्पर्क भएको छ कि छैन
जस्तै राय सल्लाह लिने काम भयो राय सल्लाह लिने काम भएको छ लगभग गरेर डेढ महिना जति अगाडि मलाई बोलाइएको थियो मैले दुई पानाको नोट तयार गरेर लगेका थिएँ अब भाग्यवश त्यो मैले बोल्ने बेलामा चाहिँ परराष्ट्र मन्त्री गेवाली र अनि परराष्ट्र सचिव बैरागी पनि हुनुहुँदो रहेछ मैले त्यो नोट लगेर दिएको थिएँ त्यो एक्सप्लेन पनि गरेँ गर्दाखेरि मैले अन्तिममा के भनेको थिएँ भने हेर्नुहोस् त अब अन्तिममा चाहिँ नेपाल र भारतको बिचमा दुई देशको बिचमा जुनसुकै तहबाट पनि वार्ता गर्दाखेरि त्यो वार्ताको एउटा एजेन्डा हुनुपर्छ सिङ्गल एजेन्डा हुनुपर्छ गाँजे माझे विश्वका एजेन्डा होइन त्यो सिङ्गल एजेन्डा भनेको चाहिँ काली नदी अथवा महाकाली नदीको उद्गम पहिचान र निर्धारण एउटा सिङ्गल एजेन्डा हुनुपर्छ चाहे त्यो सचिव स्तरमा बोलोस् जहाँबाट पनि बोलोस् भनेर यो एजेन्डा राख्नुपर्छ र यो विज्ञ समूहले चाहिँ कस्तो प्रतिवेदन तयार गर्नुपर्छ भनेर मैले भने पुरानो कहावत अनुसार चाहिँ स्यालको शिकारमा जानेले बाघको खजाना बोकेर जानुपर्छ त्यस कारण तपाईँहरू विज्ञ समूहले हाम्रा सरकारी पदाधिकारीहरूलाई स्यालको शिकारमा जाँदा बाघको खजाना भिराए जस्तो तपाईँहरूले त्यो बाघको खजाना भिराउने चाहिँ सहमति र त्यसको तर्किब त्यसको कुटनीति त्यसको प्राविधिकपना त्यसको तथ्याङ्क इत्यादि भिराएर पठाउन सक्नुपर्छ है तपाईँ विज्ञ समूहले नभए तपाईँहरू विज्ञ समूहको कुनै काम हुँदैन पहिले प्रतिवेदन बनाइयो अनि थन्क्याएर राखिन्थ्यो त्यो थन्क्याउने प्रतिवेदन तपाईँले बनाउनु हुँदैन वार्तामा जाने सौहार्दपूर्ण वार्तामा जाने तपाईँहरूले प्रतिवेदन तयार गर्नुपर्छ भनेर मैले भनेको थिएँ यो कुरो सायद उनीहरूले रेकर्ड पनि गरेका होलान् अघि अब कुरा चाहिँ यही हो तर हाम्रो जहिले पनि गृह कार्य कमजोर हुन्छ प्रतिवेदनकै लागि तयार भयो बुझे थन्क्याए सक्यो आशा राखौँ नेपाल भारतको सीमाको समस्या समाधान छिट्टै होस् तपाईँको महत्त्वपूर्ण समयको लागि धन्यवाद म पनि आशा राख्छु समाधान हुन्छ हेर्नुहोस् अब तर वार्ता हुनु पऱ्यो सौहार्दपूर्ण दरकार भए एक राउन्ड होला दुई राउन्ड होला दसौँ राउन्डमा त समाधान हुन्छ नि समाधान होस् भन्ने चाहिँ म कामना गर्छु र तपाईँले मलाई सम्झनु भयो त्यसको निमित्त धेरै धेरै धन्यवाद यहाँलाई पनि विशेष धन्यवाद हामीसँग हुनुहुन्थ्यो वरिष्ठ सीमाविद तथा नापी विभागका पूर्व महानिर्देशक बुद्धिनारायण श्रेष्ठ सीमा विवाद सम्बन्धी आगामी कार्यक्रममा पनि जानकारी गराउँदै जानेछौँ बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला बिजनेस प्लस बिजनेस फर्स्ट नमस्कार